आर्थिक सुधार र जनताका समस्या सम्बोधनमा आशा लाग्दा योजना ल्याउन नसके पनि केही लोकप्रिय प्रस्तावसहित सरकारले आज नीति तथा कार्यक्रम ल्याएको छ। कान्तिपुर समाचारमा आज स्थानीय तह निर्वाचनको मतपरिणाम सकिने लाग्दा नेतृत्वमा जम्मा 5% मात्रै महिला चुनिए। यौन हिंसाका घटना दिन प्रतिदिन उजागर हुँदै गर्दा काठमाडौँको फोहोरमाथि रोकिएन राजनीति। अन्तर्राष्ट्रियमा जलवायु परिवर्तनले दक्षिण एसियामा देखाएको डरलाग्दो सङ्केत र खेलकुद समाचारमा नीति तथा कार्यक्रमले के समेट्यो, यी लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको आधार बनाउँदै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक उत्पादनमूलक उद्योगमा लगानी वृद्धि र 12 महिना स्वदेशी बिजुली सरकारको प्राथमिकतामा। बढ्दो आर्थिक सङ्कट र महँगी नियन्त्रणका योजना ल्याउन सरकार चुक्यो, नीति तथा कार्यक्रम गन्तव्यहीन भएको विपक्षीको टिप्पणी। सत्ता पक्षले बचाउ गर्दा निजी क्षेत्रको विस्तृत प्रतिक्रिया। भरतपुरमा माओवादी केन्द्रकी रेणु र वीरगञ्जमा जसपाका राजेश मान विजयी। पोखरामा धनराज र ललितपुरमा चिरीबाबु जित नजिक। काठमाडौँमा बालेन्द्रको रफ्तार कायमै। जलवायु परिवर्तनका कारण तापक्रममा अत्यास लाग्दो वृद्धि। भारत र पाकिस्तानमा आएको तातो हावा शताब्दीकै दुर्लभ घटना भएको वैज्ञानिकको निष्कर्ष। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता तेस्रो पटक सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्मको नयाँ तालिका सार्वजनिक। कृषि, उद्योग र जलविद्युतलाई प्राथमिकतामा राखेर सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आन्तरिक उत्पादन वृद्धि गर्दै नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गर्ने भनिएको नीति तथा कार्यक्रमले स्वदेशको बिजुली 12 महिना पुर्याउने प्रतिबद्धता पनि गरेको छ। सीमा सुरक्षादेखि निर्वाचन कानुन बनाएर विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषय समेत समेटिएको छ। तर बढ्दो आर्थिक सङ्कट र महँगी नियन्त्रणलाई सम्बोधन गर्ने ठोस योजना ल्याउन भने सरकार चुकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा आज प्रस्तुत गरेको नीति तथा कार्यक्रमले स्वदेशी उत्पादन बढाउने लक्ष्यलाई सबैभन्दा महत्त्व दिएको छ। आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकका रूपमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गर्ने भनिएको छ। उद्योग मैत्री वातावरण, निजी क्षेत्रलाई उत्पादनमूलक उद्योगमा लगानी गर्न प्रोत्साहन, वैदेशिक लगानी आकर्षित तथा सार्वजनिक खरिदमा स्वदेशी वस्तुको हिस्सा बढाउने लक्ष्य लिएको छ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी समुन्नत अर्थतन्त्रको विकास गर्न, नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। 22,000 हेक्टर भन्दा बढी कृषियोग्य जमिनमा सिँचाइ सुविधा तथा विद्युत महसुलमा छुट, आयात निरुत्साहन, 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण, थप 25,000 घरधुरीलाई सोलर तथा वैकल्पिक ऊर्जा, स्वदेशी लगानीमै 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना निर्माण, विद्युत उपभोग बढाउन महसुल पुनरावलोकन, थप 300 सडक तथा पुल निर्माण, एक घर एक धारा विद्युतीय सहरलाई प्रोत्साहन पनि नीति तथा कार्यक्रममा छ। निजी क्षेत्रसँगको सहकार्यमा विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसनहरू स्थापना गरिनेछ। विद्युतको स्मार्ट मिटर जडान कार्यलाई विस्तार गरिनेछ। सबै नेपालीलाई ऊर्जाको पहुँच सुनिश्चित गर्न विपन्न वर्गका लागि निःशुल्क विद्युतीय मिटर जडान गरिनेछ। विकास खर्च बढाउन नीति बनाउने, योजना आयोगको सिफारिसमा परेका आयोजनालाई मात्रै बजेट छुट्याउने, उद्योगका लागि आवश्यक जग्गाको हदबन्दी हटाउने, वैज्ञानिक विधिबाट जग्गाको मूल्य तय गर्ने र विशिष्टीकृत संस्थाबाट मात्रै जग्गाको कारोबारको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षाका क्षेत्रमा खासै नयाँ कार्यक्रम समेटिएको छैन। विगतमै भएका कार्यक्रमलाई निरन्तरता दिएको सरकारले सिप विकास तालिम र रोजगारीलाई प्राथमिकता दिएको छ। यसैगरी सबै स्थानीय तहका स्वास्थ्य संस्था मार्फत 40 वर्ष माथिका नागरिकको वर्षको एक पटक निःशुल्क स्वास्थ्य परीक्षण गर्ने नीति लिइएको छ र सरकारले आगामी आर्थिक वर्षमा सामाजिक रूपान्तरणका लागि प्राविधिक शिक्षामा जोड दिने नीति लिएको छ। यसका लागि सबै स्थानीय तहमा प्राविधिक धारका विद्यालय विस्तार गर्ने र शिक्षालाई सिपसँग जोड्दै पढ्दै कमाउने कार्यक्रमलाई थप विस्तार गरिने भएको छ। यस्तै विशिष्टीकृत नमुना विद्यालय स्थापना र अनिवार्य तथा निःशुल्क शिक्षाका लागि विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन गर्ने घोषणा पनि सरकारले गरेको छ। दिवा खाजा कार्यक्रमलाई 5 कक्षाबाट 8 कक्षासम्म विस्तार गर्ने नीति लिएको सरकारले हरेक प्रदेशमा 2 वटा मेडिकल कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने घोषणा गरेको छ। गुणस्तरीय अनिवार्य तथा निःशुल्क शिक्षाका लागि विद्यालय क्षेत्र विकास योजना कार्यान्वयनमा ल्याइनेछ। विज्ञान, गणित, अङ्ग्रेजी र प्रविधि शिक्षकको अभाव नहुने गरी सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थीको अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावलोकन गरिनेछ। स्वास्थ्य पूर्वाधार र जनशक्ति व्यवस्थापनका लागि 3 वटै तहका सरकारबीच समन्वयमा काम गर्ने नीति सङ्घीय सरकारको छ। यस्तै 5 देखि 11 वर्ष उमेरका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाउन सुरु गर्ने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिएको छ। ज्येष्ठ नागरिकका लागि विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्ने र जनस्वास्थ्यका कार्यक्रम मार्फत रोगको रोकथाम र नियन्त्रण गर्ने योजना सरकारको छ। सबै स्थानीय तहका स्वास्थ्य संस्थामा 40 वर्ष माथिका नागरिकको वर्षको एक पटक निःशुल्क स्वास्थ्य परीक्षण गर्ने नयाँ नीति सरकारको छ। स्तन क्यान्सर निदान एवं उपचार समेत सरल र सुलभ बनाउन विशेष कार्यक्रम ल्याउने घोषणा सरकारको छ। ज्येष्ठ नागरिकको अधिकार संरक्षण र कल्याणकारी कार्यक्रम सञ्चालनको नीति समेत तर्जुमा गरिने भएको छ। कान्तिपुर समाचारका लागि नारायण किलम्बु, काठमाडौँ। सरकारको नीति तथा कार्यक्रमका लागि संसद जाँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई अवरोध पुर्याउने प्रयास भयो। उच्च सुरक्षा सावधानीका बीच प्रधानमन्त्रीको सवारी टोली बानेश्वर पुग्दा केही व्यक्तिले गाँजा प्रयोग गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। चारैतिर सुरक्षा घेरा भए पनि 2 युवा ब्यानरसहित बानेश्वर चोकमा प्रधानमन्त्रीको सुरक्षा सवारी रोकिने गरी एकाएक सडकमा पुगेका थिए। उनीहरूलाई प्रहरी, ट्राफिक प्रहरी, प्रधानमन्त्रीको सवारीमा खटिएका सुरक्षाकर्मीले हतारमा त्यहाँबाट हटाएका थिए। प्रहरीले भने सुरक्षा सावधानीमा आफ्नै कमजोरीले भएको उक्त घटनाको दृश्य खिचिरहेका पत्रकारमाथि दुर्व्यवहार गरेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशी वस्तु उत्पादनलाई प्राथमिकता दिन के गर्नु पर्ला? ए, नीतिगत सुधार, बी, उद्योग मैत्री वातावरण र सी, उपभोग गर्ने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नीतिगत सुधारमा 30%, बी उद्योग मैत्री वातावरणमा 55% र सी उपभोग गर्ने बानीमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए, परम्परागत, बी, सकारात्मक र सी, महत्वाकांक्षी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सत्तारूढ र विपक्षी दलका नेता तथा सांसदहरूले पक्ष विपक्षमा टिप्पणी गरेका छन्। संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको समग्र अवस्थालाई टेकेको भन्दै सत्तापक्षले बचाउ गरेको छ।
खास गरी कृषिलाई त्यसले उच्चतम प्राथमिकता दिएको छ र सँगसँगै ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, सिप विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। देशलाई समुन्नत गर्ने जुन हाम्रो सपना छ त्यसलाई कार्यान्वयन गर्ने किसिमको यो नीति कार्यक्रम छ र यसले अहिले मुलुकमा देखिएको जुन आर्थिक विकास लाई अगाडि बढाउनु पर्ने जुन अहिले हाम्रो अभियान छ त्यसलाई अगाडि बढाउँछ। यो केवल आश्वासनको पुलिन्दा नभएर यो व्यावहारिक रूपले कार्यान्वयन हुने नीति कार्यक्रम आएको। कृषिमा प्राथमिकता दिने कुरो छ, त्यसै गरी रोजगारीमा प्राथमिकता दिने छ, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरो छ। यो त एकदम स्पष्ट गन्तव्य हो। त्यसै शान्ति प्रक्रिया बाँकी कामलाई सकाउने कुरो छ। अरू धेरै विषयहरू चाहिँ एकदम स्पष्ट रूपमा आएको छ। सबै वर्ष चाहिँ आइराखेका छन् र त्यो परम्पराभन्दा फरक ढङ्गको छैन। यसमा फरक भनेको चाहिँ अलिक बेसी विषयहरू छुन खोजिएको, कुनै पनि विषय नछुटोस् कि चुनावको बेला कसैले पनि प्रश्न उठाउन नसकोस्, हामीले सबै विषय सम्बोधन गरेको छौँ भन्न खोजेको जस्तो देखिन्छ। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। 753 स्थानीय तहमध्ये 3 महानगरसहित 12वटाको मात्र परिणाम आउन बाँकी छ। चितवनको भरतपुर र पर्साको वीरगञ्ज महानगरपालिकामा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। भरतपुरको प्रमुखमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र वीरगञ्जको प्रमुखमा जसपाका राजेशमान सिंह विजयी भएका हुन्। 741वटा पालिकाको परिणाम सार्वजनिक हुँदा नेपाली कांग्रेस 322 स्थानमा विजयी भएर पहिलो स्थानमा छ। नेकपा एमाले 203 स्थानमा जितेको छ भने माओवादी केन्द्र 121 स्थानमा विजयी भएको छ। जनता समाजवादी पार्टीले 29, नेकपा एकीकृत समाजवादीले 19 र लोकतान्त्रिक समाजवादी पार्टीले 16 पालिकामा जित हासिल गरेका छन्। राप्रपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेमकिपा सहित अन्य साना दल तथा स्वतन्त्र गरी 30 जना निर्वाचित भएका छन्। स्थानीय तहको निर्वाचन भएको 11औं दिनमा चितवनको भरतपुर महानगरपालिकाले जनप्रतिनिधि पाएको छ। सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल दोस्रो कार्यकालका लागि भरतपुरको प्रमुखमा निर्वाचित भएकी हुन्। उनी 50,030 मत ल्याएर विजयी भएकी छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय सुवेदीले 39,581 मत प्राप्त गरे। विपक्षीलाई भारी मतान्तरले पराजित गरेकी दाहाल सामु चुनौतीसँगै प्रशस्त अवसर पनि छन्। 2033 साल असार 23 गते चितवनको भरतपुर महानगरपालिका 14 भीमसेन नगरमा जन्मेकी रेणु दाहाल धेरै समय चितवन बस्न पाइनन्। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा बुबा पुष्पकमल दाहाल र आमा सीतासँगै रेणु पनि घर छाड्न बाध्य भइन्। त्यही कारण उनले एसएलसी भन्दा माथिल्लो तहमा अध्ययन गर्ने अवसर नै पाइनन्। सानै उमेरदेखि राजनीतिमा सक्रिय रहेकी उनी 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखमा निर्वाचित भइन्। अहिले उनी दोस्रो कार्यकालका लागि पुनः निर्वाचित भएकी छन्। उनलाई सत्ता गठबन्धन दलले भरतपुर महानगरको साझा उम्मेद्वार बनाएका थिए। उनले पहिलो कार्यकालमा गरेको सकारात्मक कामको सम्मान गर्दै गठबन्धन दलले उम्मेद्वार बनाएको थियो। दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि दाहालले आफूले 5 वर्षमा गरेको कामको जनताले मूल्याङ्कन गरेको प्रतिक्रिया दिएकी छन्। जनसमुदायले विगतको कामको एउटा सही मूल्याङ्कन गरेर विगतको 5 वर्षको कामको एउटा अनुमोदन गरिदिनु भएको छ। त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। दाहालले पहिलो कार्यकालमा सुरु गरेका कतिपय आयोजनालाई पूरा गर्ने प्रतिबद्धता जनाएकी छन्। भरतपुरमा सञ्चालित राष्ट्रिय गौरवका आयोजना, तटबन्ध, क्रिकेट रङ्गशाला, सार्वजनिक सम्मेलन हल, ढल र फोहोर व्यवस्थापनलाई प्राथमिकता दिने उनको भनाइ छ। जनउत्तरदायी भएर जनताको भावना बुझेर महानगरपालिकाका अधुरा विकासका कामहरूलाई पनि ध्यानमा राखेर मैले सकेसम्म भरतपुर एउटा देशकै एउटा नमुना सहर बनाउने। दाहालका लागि दोस्रो कार्यकाल अवसरसँगै चुनौती पनि छ। मुलुककै मध्यभागमा पर्ने चितवनवासीका धेरै आकाङ्क्षा छन्। ती आकाङ्क्षा सम्बोधन गर्नुपर्ने चुनौती उनलाई छ। यो सँगै उनले घोषणा गरेका महत्त्वाकांक्षी योजना पूरा गर्न स्रोत साधनको व्यवस्था गर्नुपर्ने छ।
गठबन्धन दलबाट निर्वाचित भएकाले उनले गठबन्धन दलका सुझाव समेत समेटेर अघि बढ्नुपर्ने हुन्छ। तर आफ्नो काममा सक्रिय हुने, कम बोल्ने र बोलेका काम पुरा गर्ने नेतृत्वको रूपमा परिचय बनाएकी उनले सबैको सहयोग प्राप्त हुने अपेक्षा गरेकी छन्। यो सँगै उनले भरतपुरलाई नमुना सहरको रूपमा विकास गर्ने अपेक्षा चितवनवासीले मात्र नभएर आम नागरिकले गरेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जको प्रमुख र उपप्रमुखमा सत्ता गठबन्धन दलका उम्मेद्वार निर्वाचित भएका छन्। मुख्य प्रतिस्पर्धी एमालेका उम्मेद्वारलाई पराजित गर्दै गठबन्धन दलले जित हात पारेका हुन्। अब नवनिर्वाचित जनप्रतिनिधिलाई वीरगञ्जका तमाम समस्या समाधानको जिम्मेवारी आइपरेको छ। वीरगञ्ज महानगरपालिकामा एकातिर सत्ता साझेदार 5 दल र अर्कोतर्फ नेकपा एमाले तथा लोसपाको गठबन्धन बीच प्रतिस्पर्धा थियो। एमाले लोसपा गठबन्धनलाई फराकिलो मत अन्तरले पराजित गर्दै 5 दलीय गठबन्धनले प्रमुख र उपप्रमुख दुवै पदमा जित हासिल गरेका छन्। 5 दलीय गठबन्धनका तर्फबाट प्रमुखमा जसपाका राजेशमान सिंहले नेकपा एमालेका विजय सरावगीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गरे। वीरगञ्जवासीले जुन अपेक्षा हामीसँग गरेको छौँ त्यो अपेक्षामा हामी पूर्ण रूपले खरो उत्रने प्रण गरेका छौँ। सिंहले 46,215 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्दी एमालेका सरावगीले 23,671 मत मात्र पाए। महानगरको उपप्रमुखमा भने गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका इम्तियाज आलम विजयी भए। उनले लोसपाका पुरुषोत्तम लाल झालाई पराजित गरे। हामी जनताको विश्वासलाई लिएर हिँड्ने हो र कहिले पनि त्यो टुट्न दिँदैन। 2074 सालको स्थानीय निर्वाचनमा विजय कुमार सरावगी तत्कालीन संघीय समाजवादी फोरमबाट प्रमुखमा विजयी भएका थिए। तर अहिलेको निर्वाचनको मुखैमा आएर सरावगी जसपा परित्याग गरेर एमाले प्रवेश गरी पुनः उम्मेद्वार बनेका थिए। 2074 को निर्वाचनमा सिंह भने तत्कालीन राजपाबाट प्रतिस्पर्धा गरेर तेस्रो भएका थिए। सरावगी एमालेमा प्रवेश गरेपछि सिंहलाई जसपाले पार्टी प्रवेश गराई उम्मेद्वार बनाएको थियो। 2,68,000 जनसङ्ख्या रहेको वीरगञ्जको समूल परिवर्तनमा नवनिर्वाचित जनप्रतिनिधिले सक्रिय भूमिका निर्वाह गर्नुपर्नेछ। महानगर भए पनि वीरगञ्जका ग्रामीण बस्तीका नागरिक अझै सामान्य सेवा सुविधाबाट वञ्चित छन्। फोहोरको समस्या उस्तै छ। व्यवस्थित शहरीकरण र पूर्वाधार नहुँदा वीरगञ्जका बासिन्दाले समस्या नै समस्या भोग्नु परेको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले यसलाई अवसरको रूपमा लिएर काम गरे वीरगञ्जको मुहार फेरिन धेरै समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। राजनीतिक दलहरूले लैङ्गिक समानताको वकालत गरे पनि स्थानीय तहको प्रमुखमा जम्मा 5% मात्रै महिला चुनिएका छन्। 741 स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक हुँदा प्रमुखमा 5% र अध्यक्षमा 3% मात्रै महिला निर्वाचित भएका हुन्। हालसम्म प्रमुखमा 266 पुरुष र 13 महिला र अध्यक्षमा 448 पुरुष र 12 जना महिला निर्वाचित भएका छन्। चुनावमा दलहरूले गठबन्धन गरेका कारण उपप्रमुख तथा उपाध्यक्षमा समेत महिला प्रतिनिधि घटेका छन्। उपप्रमुखमा 83% र उपाध्यक्षमा 73% महिला निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। प्रहरी तथ्याङ्क अनुसार अघिल्लो 1 वर्षमा देशैभर 2500वटा बलात्कारका घटनामाथि मुद्दा चलेको छ। त्यसो त प्रहरीसम्म पुग्न नसकेर भित्रभित्र पेचिएर बसेका कति पीडित छन् त्यसको लेखाजोखा नै छैन। विद्यालयमा अध्यापन गराउने शिक्षकदेखि सहकर्मी र आफन्तहरूबाटै किशोरीहरू असुरक्षित देखिँदा यौन हिंसा मात्रै बढेको छैन, अपराधले समेत प्रश्रय पाएको छ। आफ्नो साथीमाथि भएको यौन दुर्व्यवहारको न्यायको लागि माग गर्दै प्रहरी कार्यालयमा धर्ना बस्ने विद्यार्थीको यो दृश्यले आम नागरिकमा आफ्नै शिक्षक तथा निकटतम भएको साथीबाट कति असुरक्षाको महसुस भइरहेको छ भन्ने देखाएको छ। काठमाडौँको सेन्ट लोरेन्स कलेजका यी किशोर किशोरीहरूले आफ्नै शिक्षकबाट असुरक्षित भएको भन्दै न्यायका लागि प्रहरी कार्यालयसम्म पुगे। सुन्दरी प्रतियोगिताको बहानामा आफूमाथि बलात्कार भएको घटना सार्वजनिक गर्न एक पीडित किशोरीलाई 8 वर्ष लाग्यो।
पक्राउ परेका आरोपी मनोज पाण्डे विरुद्ध अरू 2 युवतीले पनि उजुरी गरेका छन्। त्यसो त 6 वर्ष अघि शिक्षकबाटै बलात्कृत भएको भन्दै इटहरीमा एक किशोरीले आफ्नो पीडा सामाजिक सञ्जालबाटै सार्वजनिक गरिन्। कलाकार पल चाहरले प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै नाबालिग गायिकाले दिएको मुद्दा पनि अहिले अदालती प्रक्रियामा छ। यी केही तथ्यहरू हुन् जसले बलात्कारका घटना वर्षौंसम्म सार्वजनिक नहुँदा वा डर धम्की र प्रलोभनका कारण आरोपी कसरी हाबी भइरहेका छन् भन्ने। जति चाहना आइदिए पनि अनुसन्धानको लागि सजिलो हुन आफ्नो बाटो छ, तर कतिपय अवस्थामा उहाँहरू चाहिँ फुलेर आउन सक्नुहुन्न। त्यसै विभिन्न कारण हुन सक्छन्, सामाजिक कारणदेखि लिएर अब कोही अब खुलेर नआउने पनि हुन सक्छन्, कोही चाहिँ अब मैले आँट गरि नहाल्ने या मैले भनिहाल्दा त्यसको रियाक्सन कस्तो हुने भन्ने कुरामा आउन सक्छन् होला। अब एउटा मात्रै कारण छैन यसमा, तर अहिलेको जुन मुभमेन्ट छ, जुन पहिले पनि यस्तै मुभमेन्टहरू भइरहेका थिए, आफूलाई भएको घटनाहरू चाहिँ लुकाउनु हुन्न, यसलाई अगाडि ल्याउनुपर्छ भन्ने किसिमको एउटा चाहिँ त्यो अनुभूति ल्याउनु जरुरी पनि छ। 8 वर्ष अघिको बलात्कारको घटना सार्वजनिक भएपछि अहिले दोषीलाई कारवाही र पीडितलाई न्यायको माग मात्रै भइरहेको छैन, कानुनी उपचार खोज्न तोकिएको 1 वर्ष हदम्याद पुनरावलोकन गर्न संसदमै कुरा उठेको छ। त्यसो त पीडक पक्ष र समाजको डर धम्की र त्रासले घटना बाहिर ल्याउन नसक्ने पीडितले न्यायका लागि कानुनी दायरामा पुग्नुपर्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। कुनै पनि घटना कसैको विरुद्ध भएको छ भने त्यो घटनालाई सबभन्दा छिटो सकेसम्म एकदमै छिटो प्रम्प्टली चाहिँ उजुरी दिनुको अर्थ के हो भन्दाखेरिमा त्यसको प्रमाणहरू तत्काल प्राप्त हुन सक्छ, अभियुक्तलाई कानुनको दायरामा ल्याउन सकिन्छ। भोलि अदालतमा हामीले प्रमाणको पर्याप्तताको आधारमा उसलाई अभियोजन गर्न सक्छौँ, अदालतले सजाय दिन सक्छ भन्ने नै हो। नाबालिग किशोरीहरू मात्रै 1 वर्षमा 1100 जनासम्म बलात्कृत भएको तथ्याङ्क प्रहरीकै छ। त्यसमा घटना लामो समयसम्म कानुनी कारबाहीमा नआउँदा आरोपीको संरक्षण भएको देखिन्छ। अनि अदालतसम्म जाहेरी दिने, मुद्दा बनाउने, लिएर आउने, अनि अदालतमा आएर होस्टाइल भइदिने, यो ठुलो समस्याका रूपमा रहेको छ। करणी सम्बन्धी मुद्दामा बालबालिकाको हकमा उसको सोचले, बुझाइले जहिले मुद्दा हाल्न उसलाई चाहिँ सोच आउँछ त्यसले हाल्न पाउने व्यवस्था राख्नुपर्छ। त्यसमा चाहिँ हदम्याद आवश्यक देखिँदैन। बलात्कार तथा यौन हिंसाका घटनामा अधिकांश संलग्नता निकट रहेका व्यक्तिहरूको हुनु आफैमा डरलाग्दो र अक्षम्य छ। त्यसैले यौन हिंसाका पीडकलाई कारबाहीको दायरामा ल्याउनु र पीडितलाई न्याय दिनु कुनै पनि छिद्र बाँकी राख्न हुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। बर्खा लागेपछि काठमाडौँमा फोहोर नउठ्ने समस्या पुरानै हो। कहिले नुवाकोट स्थित ल्यान्डफिल्ड क्षेत्रका बासिन्दाका माग त कहिले सडक दुरावस्थाको बहानाले फागुन 1 गतेदेखि जेठ 10 गतेसम्म 5 पटक र 50 दिनसम्म काठमाडौँमा फोहोर उठेन। टेकुका स्थानीयले समेत फोहोर सङ्कलनमा रोक लगाएपछि सडकमा थुप्रिएको फोहोरको डङ्गुर प्रहरी परिचालन गरेर बल्ल उठाउन थालिएको छ। स्थानीय तह निर्वाचनका बेलादेखि नै काठमाडौँमा जताततै थुप्रिन थालेको फोहोर अहिले पनि पुरै उठाइएको छैन। प्रहरी परिचालन गरेर फोहोर उठाउनु पर्ने अवस्था छ। उपत्यकाका उम्मेद्वारले फोहोरलाई मोहरमा बदल्ने प्रतिबद्धतासहित भोट मागिरहँदा बालाजु त्रिशुली सडक खण्डको मुड्खु 3 पिप्ले तथा नुवाकोटको सिसडोल र बन्चरे डाँडा क्षेत्रका उम्मेद्वारले भने फोहोर ल्याउन नदिने भन्दै मत मागेका थिए। फोहोरको राजनीतिले काठमाडौँ भने दुर्गन्धित बनिरहेको छ। निर्वाचन सकियो तर सडकमा थुप्रिएका फोहोर कहिले निख्रिने हो अझै टुङ्गो छैन। बर्सातको समयमा, मनसुनको समयमा त्यहाँ चाहिँ जान सक्ने अवस्था रहँदैन। माथि चाहिँ तपाईँको फोहोरको पहाड बनेको छ। त्यो पहाडसम्म चढ्नलाई तपाईँको चाहिँ मनसुनमा चाहिँ त्यो पानीले गर्दाखेरि फोहोर लोड भएर गाडीहरू चढ्नै नसक्ने अवस्था हुन्छ के। अहिले बन्चरे डाँडाका स्थानीयले आफ्नो पनि जग्गा अधिग्रहण गरिदिनु पर्ने माग राख्दै आएका छन्। ल्यान्डफिल्ड क्षेत्र जाने पासाङ लामु राजमार्गमा पनि मुड्खु 3 पिप्ले सडक खण्ड कालो पत्रेको माग राख्दै अवरोध हुँदै आएको छ। जबकि राजनीतिक पहुँचका आधारमा ठेकेदार कम्पनीले बारम्बार म्याद थप गर्दै सडक अलपत्र पारेको 8 वर्ष भइसकेको छ। अलिअलि सामानहरू जम्मा झार्दै थिए अनि त्यसपछि अलिक अब बर्सात पनि यो अनएक्सपेक्टेडली अब अहिले के भयो, अलिकति बर्सात पनि सुरु भयो, अहिले पनि चलिरहेकै छ र त्यसपछि निर्वाचनको कारणले गर्दा त्यहाँ वर्करहरू गएका थिए, अहिले चाहिँ आएका छन् भन्ने कुरो चाहिँ छ र अलिअलि सामानहरू झारेको छ। तर त्यही कन्डिसन चाहिँ अब सायद अब बिस्तारै मनसुन पनि सुरु हुँदैछ, त्यस कारण चाहिँ त्यति फेभरेबल कन्डिसन होला जस्तो चाहिँ लाग्दैन।
काठमाडौँ उपत्यकाका 18वटा स्थानीय तहको फोहोर व्यवस्थापन अघिल्लो फागुनदेखि नै बारम्बार प्रभावित भइरहेको छ। वैशाख 11 गतेदेखि फोहोर उठ्न नसकेको काठमाडौँमा 1 महिनापछि फोहोर उठाएर बन्चरे डाँडा लैजान त थालिएको छ, तर यो कुन दिन के बहानाले रोकिन्छ यसै भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना वास्तोला, काठमाडौँ। जातीय विभेद र छुवाछुतको नाममा जाजरकोटको सदरमुकाम खलङ्गाका नवराज विकसहित 6 जना युवकको सामूहिक हत्या भएको 2 वर्ष पुग्यो, तर अहिलेसम्म दोषीमाथि कारबाही र पीडित पक्षले न्याय पाएका छैनन्। बरु राजनीतिक पहुँचका भरमा छुवाछुत र हत्या जस्तो जघन्य अपराधको मुद्दालाई कमजोर बनाउने प्रपञ्चप्रति पीडितहरू सशङ्कित छन्। जाजरकोट सदरमुकाम खलङ्गा नजिकै रहेको नवराज विकको घर सुनसान छ। छोरा सम्झेर बुबा मनलाल टोलाइरहन्छन्। बस्ने घर, खेल्ने आँगन र सुत्ने कोठा उस्तै छ, तर नवराज छैनन्। कथित उपल्लो जातकी किशोरीलाई प्रेम गरेकै कारण नवराजले 2 वर्ष अघि ज्यान गुमाएका हुन्। 2077 साल जेठ 2 गते रुकुम पश्चिमको चौरजहाडी नगरपालिका 8 सोती गाउँमा प्रेमिका भेट्न 17 जना साथीसँगै गएका नवराजसँगै टिकाराम नेपाली, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द शाहीले पनि ज्यान गुमाएका थिए। जातीय विभेद तथा छुवाछुत जस्तो अमानवीय र दण्डनीय अपराधका दोषीमाथि कारबाही र पीडितले न्याय भने अहिलेसम्म पाएका छैनन्। न्यायको पर्खामा ती छौँ। तुरुन्तै न्याय भएपछि दोषीलाई सक्त कारबाही भएर भइदिएको भएपछि त्योबाट न्यायाधीशबाट सुनाइ भइदिएको भएपछि हामीलाई खाना खाएको पनि सन्तुष्टि हुन्थ्यो, खाना खाने पनि लाग्दैन, कुनै केही पनि उ छैन। हामीलाई न्याय चाहियो कि जो हत्या गरे तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। मुद्दा 2 वर्ष यता रुकुम जिल्ला अदालतमा चलिरहेको छ। पीडित न्यायको पर्खाइमा छन्। 2077 जेठ 32 गते रुकुम जिल्ला अदालतमा 34 जना विरुद्ध मुद्दा चलाएकोमा नवराजकी प्रेमिकाकी आमा 1 लाख रुपैयाँ धरौटीमा र अन्य 3 जना साधारण तारिकमा छुटे। नाबालिग भएका कारण सुधार गृहमा पठाइएकी युवती र उनका भाइलाई उच्च अदालत सुर्खेतको आदेशमा अभिभावकको जिम्मामा छोडिएको छ। बाँकी 28 जना पूर्वपक्षका लागि थुनामा गएका मध्ये पीडकले उच्च अदालतमा पुनरावेदन गरेपछि उच्चमा राय बाझिँदा सर्वोच्च अदालतले 5 जनालाई साधारण तारिकमा छोड्न आदेश दियो। अहिले 23 जना थुनामै छन्। बितेका 2 वर्षमा वादी प्रतिवादीका साक्षीहरूको बकपत्र गर्ने र पोस्टमार्टममा संलग्न चिकित्सकहरूको राय बुझ्ने काम सकिएको रुकुम जिल्ला अदालतले जनाएको छ। घाइते 2 जना बाहेक अरू वादी प्रतिवादी दुवै पक्षको तर्फबाट बकपत्रको कार्य सम्पन्न भइसकेको छ र अब जेठ 18 गतेको लागि मुद्दा पेशीमा चढेको छ। रुकुम घटनापछि संसदमा पनि प्रश्न उठेको हो। संसदीय समितिले स्थलगत अध्ययन गरी प्रतिवेदन बुझाएको र दोषीलाई कारबाही गर्न चौतर्फी दबाव निरन्तर चलिरहेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, खलङ्गा, जाजरकोट। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। जातीय छुवाछुत र बलात्कार जस्ता अपराधमा संलग्न दोषीलाई कारबाहीका लागि सरकार किन संवेदनशील नभएको होला? जनताको आवाज। न्याय क्षेत्रमा जाँदाखेरि चाहिँ पार्टीको संरक्षणले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन नसकेको, राजनीति कारणले पनि चाहिँ कार्यान्वयन हुन नसकेको। राजनीति छत्रछायामा बसेर मान्छेहरूले चाहिँ त्यो कुराको मिसयुज गर्न खोज्छन्। कानुन छ, कार्यान्वयन भएको छैन। कसो गर्दा मान्छेलाई अनाचार हुन्छ, अत्याचार हुन्छ भन्ने कुराको होसै छैन भने त्यो मान्छेबाट हामीले न्यायको कसरी आशा राख्ने? कानुन त छ, तर कार्यान्वयन हुन सकेको छैन। दायित्वलाई पूर्ण रूपले निर्वाह नगरेको कारणले चाहिँ यस्तो अवस्था देखेको। दायित्वबाट पन्छिनु, गभर्नमेन्टबाट जुन एउटा पहल हुनुपर्ने, सकारात्मक पहल हुनुपर्ने, मेरो विचारमा चाहिँ त्यो पहल भइरहेको छैन। प्रमाण नभएको कारणले डर धाकधम्कीले गर्दा उनीहरू न्यायसम्म पुग्न नसकेको कारण सबभन्दा दोषी त हाम्रो समाजमा पनि छ। लोकले मान्छेबाट गभर्नमेन्टमा जान्छ त यही ढाकछोप गर्न थाल्छ। पार्टी पोलिसको आधारमा कहीँ चाहिँ यो दमन गर्ने अथवा त्यो भेदभाव गरेर 21औं शताब्दीमा जातीय छुवाछुतको लागि 0 टोलरेन्स हुनुपर्ने हो। सरकार त्यसमा चाहिँ अलि संवेदनशील देखिएन। सामान्य व्यक्तिले सत्तासँग पावरसँग लड्न नसकेको प्रशासन संयन्त्र, हाम्रो राजनीतिक नेतृत्व र हाम्रो चाहिँ राज्यका संरचनाहरू सबै चाहिँ पुरानै प्रकारका छन्। सरकार किन चुकिरहेछ भने त्यहाँ सरकारमा प्रतिनिधि गर्ने मान्छेहरू को छ त?
त्यहाँ सबै पुरुषको बाहुल्यता छ, त्यो पुरुष पनि एलाइट पुरुषहरू। कानुन चाहिँ फितलो गर्ने, कानुनको कुनै भ्यालु नगर्ने, अलिक कमजोर वर्गलाई चाहिँ सरकारले पनि त्यो वर्गलाई एकदमै न्याय दिएको हुँदैन। अपराधीहरूलाई चाहिँ राजनीतिक हस्तक्षेप गरेर बचाउन खोज्ने, पावर र पावरको कुरा गर्ने भएको हुनाले पनि एक त कारबाही हुन नसकेको, अस्थिर सरकार हुनु, राजनीतिक समस्याबाट त्यो कारबाही हुन सकेको छैन। पीडितहरूले चाहिँ रिपोर्ट गर्नको लागि चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा वातावरण नभएर नै हुनसक्छ। कानुनै अलिकति फितलो, छुवाछुतप्रति चाहिँ सरकार पूर्ण रूपमा गम्भीर पनि रहेको छैन। अर्थ र विकास। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई निजी क्षेत्रको सकारात्मक भनेको छ। उद्योगी व्यवसायहरूले उद्योगहरूको प्रवर्धन, आफ्नै वस्तु आफ्नै उपभोग भन्ने नारा र उद्योगको जग्गा हदबन्दी हटाउने विषयलाई सकारात्मक भनेका छन्। यस्तै विद्युतमा सहुलियत दिने सरकारको योजना राम्रो रहेको उनीहरूको भनाइ छ। चाहिँ प्रोत्साहन गर्न खोजेको जस्तो, विशेष गरी चाहिँ कृषि क्षेत्र र चाहिँ उद्योग क्षेत्रलाई चाहिँ नि स्वदेशी उत्पादन स्वदेशी उपभोग भन्ने किसिमको हिसाबले चाहिँ नि कार्यक्रम ल्याउनु खोजे जस्तो देखिन्छ हैन। सबभन्दा पहिला चाहिँ नि भन्नुपर्दाखेरि निजी क्षेत्रले उद्योग व्यवसाय गर्नलाई पूर्वाधारमा धेरै समस्या छ, जग्गा प्राप्तिको समस्या छ। पूर्वाधारका कुराहरू आज आए, पुँजीगत खर्चका कुराहरू आए, विकास निर्माणका कुरा, यसको लागि कि त अब विदेशी अनुदान, विदेशी ऋण, त्यो बाहेक अर्को विकल्प देखिँदैन। अहिलेको अवस्थामा विदेशी ऋण लिनु पनि कति घातक हुँदो रहेछ देशको लागि भन्ने कुरा अहिले हामी विश्व अर्थतन्त्रबाट देखिसक्यौँ। त्यसर्थ अहिलेको आजको नीति तथा कार्यक्रमलाई मैले धेरै चुनौतीपूर्ण, यसको कार्यान्वयन गर्नु चाहिँ धेरै चुनौतीपूर्ण रूपमा देखेको छु। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि सरेको छ। प्रतियोगिता आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने तय भएको छ। खेलकुद मन्त्रालयले आज पत्रकार सम्मेलन गरी प्रतियोगिता सारिएको जानकारी दिएको हो। खेलकुद मन्त्री महेश्वर गजराजले राष्ट्रिय खेलकुद परिषदको प्रस्तावमा आज बसेको मन्त्री परिषद बैठकले प्रतियोगिता सार्ने निर्णय गरेको बताएका छन्। गण्डकी प्रदेशमा हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता यसअघि यही जेठ 22 देखि 28 गतेसम्म हुने तालिका थियो। प्रदेशहरूले खेलाडी छनौट प्रक्रिया अघि बढाए पनि बजेट कार्यान्वयनको समस्या भएकाले निर्धारित समयमा प्रतियोगिता गर्न नसकेको मन्त्री गजराजले बताएका छन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित यसको बजेट कार्यान्वयनको जुन अवधि हो त्यो अवधि मूलतः नपुग्ने अवस्था देखा पर्यो। साफ गेमको मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो। त्यो सोचका साथ धेरै छलफल पनि गरियो, तर पनि परिस्थिति हाम्रो अगाडि त्यति धेरै सहज छैन। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको यो तेस्रो पटक हो। अघिल्लो संस्करण 2076 सालदेखि साल वैशाख 11 गते नेपालगञ्जमा सम्पन्न भएको थियो। त्यसबेला 2077 साल फागुन 21 देखि 27 गतेसम्म गण्डकी प्रदेशको पोखरामा केन्द्रित भएर 9 प्रतियोगिता गर्ने घोषणा गरिएको थियो। प्रतियोगितामा 2 प्रदर्शनी सहित 37 खेल सहभागी गराइनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।